आज हामी नन भर्बल सुरु गर्दैछौँ हैन। नन भर्बल सबैजना ध्यान दिनु होला। आज हामी नन भर्बल सुरु गर्दैछौँ। नन भर्बल हामी सुरु गर्दैछौँ आज हैन। यो नन भर्बल हो। हजुरले के ध्यान दिनु होला, आज नन भर्बल को हाम्रो फर्स्ट डे हो हैन आदित्य जी। भर्बल हो सक्यो ल ओके। ल अब मलाई भन्नुस् एनालाइटिकल रिजनिङ भनेको यसलाई सामान्य भाषामा काउन्टिङ फिगर हामी भन्छौँ हैन। यसैले हामी के भन्छौँ, काउन्टिङ फिगर। यो काउन्टिङ फिगर हो, काउन्टिङ फिगर। हजुरहरूले मलाई भन्नुस् त काउन्टिङ फिगरमा तपाईलाई के काउन्ट गर्नुपर्छ। हजुरहरूले कमेन्ट्स गर्नुस् त तपाईलाई के काउन्ट गर्नुपर्छ, के काउन्ट गर्नुपर्छ, के हेर्नुस्। सबभन्दा पहिला तपाईलाई लाइन काउन्ट गर्नुपर्छ हैन, लाइन। त्यसपछि तपाईलाई काउन्ट गर्नुपर्छ एंगल, एंगल काउन्ट गर्नुपर्छ। त्यसपछि ट्रायंगल काउन्ट गर्नुपर्छ, ट्रायंगल। ल त्यसपछि तपाईलाई काउन्ट गर्नुपर्छ स्क्वायर, त्यसपछि रेक्टेंगल, त्यसपछि पैरेललोग्राम हैन, पैरेललोग्राम। त्यसपछि क्वाड्रिलेटरल हैन, पेन्टागन। यस्ताहरु तपाईलाई के गर्नुपर्ने हुन्छन्, काउन्ट गर्नुपर्ने हुन्छन् भन्ने। हजुरलाई मेन चाहिँ के हो, ट्रायंगल हो। र म तपाईलाई भनौं यो चाहिँ नन भर्बल को बेस चैप्टर हो। यदि तपाईलाई यो चैप्टर को कन्सेप्ट क्लियर भयो भने हजुरहरूले के गर्न सक्नुहुन्छ कि रेक्टेंगल कि नन भर्बल मतलब फिगर को बारेमा तपाईले के गर्न सक्नुहुन्छ, क्लासिफाई गर्न सक्नुहुन्छ, मतलब अलग अलग गर्न सक्नुहुन्छ। मतलब तपाईको माइन्ड चाहिँ एकदमै शार्प हुन्छ हैन। कुनै कुनै हेर्नुस्, अर्को जति बेला म चाहिँ डाइस गर्छु नि त्यति बेला म तपाईलाई भन्छु कि तपाईलाई कुनै कुनै बेला यो क्यूब पनि के गर्छन्, यो 3D हुन्छ, यो 3D हुन्छ, क्यूब पनि काउन्ट गर्नलाई सोध्छन्। जति बेला म क्यूब डाइस गर्छु त्यति बेला म चाहिँ क्यूब काउन्ट गर्नलाई म तपाईहरुलाई अलिकति म भन्छु भन्ने। हजुरले के ध्यान दिनु होला, यो चाहिँ फिगर काउन्टिङ जुन नन भर्बल जुन छन् त्यसको आधार हो यो चैप्टर। मतलब कुनै पनि फिगर कसरी क्रिएट हुन्छन्, कसरी निर्माण हुन्छन्, यसमा के हिडन हुन्छन्, यो कुरा तपाईहरुले के गर्नुहुन्छ, यो चैप्टरबाट थाहा पाउनुहुन्छ। यसकारण यो चैप्टरलाई तपाईहरुले के गर्नु होला, अलिकति हेर्नुस्। सोध्नलाई त 1 मार्क्स को सोध्छन्, मतलब एउटा क्वेशन सोध्छन्, म्याक्सिमम भनेको 2 वटा क्वेशन सोध्छन्। तर त्यो 1 मार्क्स भन्दा जरुरी छन् तपाईको माइन्ड को लेभल उसले के गर्दिन्छन्, हाई गर्दिन्छन्। यो भन्दा बढी जरुरी त्यो हो। यो चैप्टरले तपाईको आईक्यू लेभल निश्चित हाई गर्दिन्छन्। यो चैप्टरमा यति पावर हो। त मलाई भन्नुस् यो लाइन कति टाइप को हुन्छ, हजुरहरूले कमेन्ट्स गर्नुस् त। लाइन कति टाइप को हुन्छ हजुरहरूले कमेन्ट्स गर्नुस्।
थ्री टाइपको लाइन हुन्छ, थ्री टाइपको। हेर्नुस्, एउटा होरिजेन्टल लाइन, यसलाई हामी के भन्छौँ? होरिजेन्टल लाइन भन्छौँ। यसैलाई हामी के भन्छौँ? होरिजेन्टल लाइन भन्छौँ। यसैलाई हामी होरिजेन्टल लाइन भन्छौँ। यो होरिजेन्टल लाइन हो। हैन? यसलाई हामी भर्टिकल लाइन भन्छौँ। यसलाई हामी के भन्छौँ? भर्टिकल लाइन भन्छौँ। यसलाई हामी भर्टिकल लाइन भन्छौँ। यो भर्टिकल लाइन हो। त्यसपछि हेर्नु होला, एउटा जुन हुन्छ न त होरिजेन्टल हुन्छ न त भर्टिकल हुन्छन्, एउटा हुन्छ डायगोनल लाइन। यसलाई हामी डायगोनल लाइन भन्छौँ। डायगोनल लाइन टु टाइपको हुन्छन्, एउटा राइटतिर इन्क्लाइन्ड भएको, अर्को लेफ्टतिर इन्क्लाइन्ड भएको, बायाँतिर झुकेको। हैन? त्यस्तै हेर्नुस् न, यो चाहिँ यसलाई होरिजेन्टल लाइन भन्छौँ। मलाई भन्नुस् त यो लाइनलाई कुन लाइन भन्छौ? यो लाइनलाई हजुरले कमेन्ट गर्नुस् त। यो लाइनलाई कुन लाइन भन्छौ? डायगोनल लाइन। यो चाहिँ के छन्? राइटतिर इन्क्लाइन्ड छन्। त्यस्तै यो लाइनलाई हामी के भन्छौँ? डायगोनल लाइन। यो लेफ्टतिर इन्क्लाइन्ड छन्। अनि यसै तपाईलाई सोधिन्छन् यसमा जम्मा कतिवटा लाइन छन्? यो कहिले सोधेको क्वेशन हो। यो नासु 2071 मा सोधेको क्वेशन हो। हेर्छु म 2072 71 मैले लेखे, यो 2072 मा सोधेको क्वेशन हो। यो ल भन्नुस् यसमा कतिवटा लाइन छन्? हेर्नुस्, होरिजेन्टल लाइन कतिवटा? यतादेखि यतासम्म होरिजेन्टल लाइन हो। ध्यान दिनु होला, यो चाहिँ दुईवटा लाइन छैन। यो एउटा लाइन, यो अर्को लाइन, यो दुईवटा लाइन छैन। किन? कारण कारण भन्नुस् त। यो दुईवटा लाइन छैन, कारण भन्नुस्। ध्यान दिनु होला, यो लाइन हो। यो लाइनलाई म चाहिँ एक खण्ड, दुई खण्ड, तीन खण्ड, जति खण्ड पनि गर्न सक्छु। यो लाइन हैन, यो जुन सानो छ यो रेखाखण्ड हो। यो एउटा रेखाखण्ड हो। यो एउटा रेखाखण्ड हो। यो रेखाको खण्ड हो। यो अर्को रेखाखण्ड हो, सेगमेन्ट हो। यो गुड, यो सेगमेन्ट हो। यो लाइन भनेको यतादेखि यतासम्म लाइन हो। यो कुरा हजुरले ध्यान दिनु होला। ल होरिजेन्टल लाइन कतिवटा? यतादेखि यतासम्म एकवटा, यतादेखि यतासम्म दुईवटा, र यतादेखि यतासम्म तीनवटा। तीनवटा होरिजेन्टल लाइन। भर्टिकल लाइन कतिवटा? हजुरले कमेन्ट गर्नुस् त। 1 2 3, तीनवटा भर्टिकल लाइन। त्यसपछि डायगोनल लाइन भन्नुस्। डायगोनल लाइन, डायगोनल लाइन टु टाइपको हुन्छन्, एउटा राइटतिर इन्क्लाइन्ड भएको, एउटा लेफ्टतिर इन्क्लाइन्ड भएको। मलाई राइटतिर इन्क्लाइन्ड भनेको भन्नुस् त। राइटतिर इन्क्लाइन्ड भएको एउटा यो, एउटा यो। ध्यान दिनु होला, दुईटा राइटतिर इन्क्लाइन्ड भएको छ भन्ने निश्चित बुझ्नुस्। दुईटा लेफ्टतिर इन्क्लाइन्ड भएको निश्चित हुन्छन्। दुईटा लेफ्टतिर भनेको कतिवटा? मलाई भन्नुस् त। 3 3 6 र 4 कति? यसमा जम्मा 10 वटा लाइन छ। द्याट इज आन्सर। यसरी हजुरहरूले सोच्नु होला। ल यसरी हजुरहरूले के गर्नु होला? लाइन काउन्ट गर्नु होला। किनभने लाइन काउन्ट गर्न एकदमै सजिलो छ। यो नासु 2072 मा सोधेको क्वेशन हो।
फेरि मलाई भन्नुस् यसलाई कुन लाइन भन्छ मलाई भन्नुस् त यो कुन लाइन हो होरिजेन्टल लाइन गुड ल यो कुन लाइन हो यो कुन लाइन हो यो पनि होरिजेन्टल लाइन छ ल मलाई भन्नुस् यो कुन लाइन हो यो कुन लाइन हो यो भर्टिकल लाइन हो हैन भर्टिकल लाइन यो पनि भर्टिकल लाइन छ यो पनि भर्टिकल लाइन हो यो पनि भर्टिकल लाइन हो ध्यान दिनु होला यो पनि भर्टिकल लाइन छ यो कुन लाइन हो डायगोनल लाइन हो हेर्नुस् यसलाई हामी डायगोनल लाइन भन्छौं यो पनि डायगोनल लाइन छन् यो पनि डायगोनल लाइन हो हेर्नुस् यो पनि डायगोनल लाइन छ यो पनि डायगोनल लाइन छ हेर्नुस् यो पनि डायगोनल लाइन हो यो पनि डायगोनल लाइन हो ल मलाई भन्नुस् यो कुन लाइन छ यो कुन लाइन हो यो होरिजेन्टल लाइन हो र यो कुन लाइन छ डायगोनल लाइन हो यो डायगोनल लाइन हो अनि तपाईलाई सोध्छन् यसमा जम्मा कतिवटा लाइन छन् यो खरिदारको 2071 मा सोधेको क्वेशन हो यो खरिदारको 2071 मा सोधेको क्वेशन हो यो हैन यसमा जम्मा कतिवटा त ल मलाई भन्नुस् होरिजेन्टल लाइन भन्नुस् पहिला होरिजेन्टल लाइन कतिवटा हजुरले कमेन्ट गर्नुस् त हेर्नुस् माथिबाट 1 2 3 4 भर्टिकल लाइन कतिवटा काउन्ट गर्नुस् भर्टिकल लाइन लेफ्टबाट 1 2 3 4 5 पाँचवटा भर्टिकल लाइन अब डायगोनल लाइन काउन्ट गर्नुस् डायगोनल लाइन हजुरले ध्यान दिनु होला डायगोनल लाइन काउन्ट गर्न हजुरले के गर्नु होला कुनै एउटा गर्नुस् या त राइटतिर इन्क्लाइन भएको या त लेफ्टतिर इन्क्लाइन भएको ल हेर्नुस् डायगोनल लाइन भनेको हजुरले ध्यान दिनुस् त यो राइटतिर इन्क्लाइन छैन एउटा राइटतिर इन्क्लाइन हुन्छन् अर्को चाहिँ लेफ्टतिर यो लेफ्टतिर छैन यो लेफ्टतिर इन्क्लाइन भएको दुई प्रकारको डायगोनल लाइन हुन्छन् एउटा राइटतिर एउटा लेफ्टतिर ल अब मलाई भन्नुस् लेफ्टतिर इन्क्लाइन्ड भएको कतिवटा छ लेफ्टतिर अथवा राइटतिर कुनै एउटा गर्नु होला ल म राइटतिर गर्छु राइटतिर हेर्नुस् एकवटा दुईवटा तीनवटा हेर्नुस् त एउटा यो चारवटा चारवटा यदि राइटतिर इन्क्लाइन्ड भएको छ भने निश्चित बुझ्नु होला 99% सम्भावना छन् लेफ्टतिर इन्क्लाइन्ड भएको पनि चारवटा छन् किन किन यो फिगर सिमेट्रिकल फिगर छ यस कारणले चारवटा भनेको कति जम्मा कति 9 र 8 कति जम्मा 17वटा दैट इज आन्सर यसरी हजुरहरूले लाइन काउन्ट गर्नु होला हैन हामी लाइन काउन्टिङमा एकदमै टाइम वेस्ट नगरौँ अगाडि बढौँ हैन रन्जुजी हजुरहरू मजाले गर्न सक्नुहुन्छ यो खरिदारको 2071 मा सोधेको क्वेशन हो यो ल भन्नुस् यसमा जम्मा सबैजना मलाई भन्नु होला ल भन्नुस् यसमा जम्मा कतिवटा कोण छ भन्नुस् त यसमा जम्मा कतिवटा कोण छ छैन एउटा पनि कोण छैन
180 डिग्री यदि तपाईले काउन्ट गर्नुभयो भने हेर्नुस् यता पनि 180 डिग्री छैन, यो पोइन्टमा 180 डिग्री छ, यो पोइन्टमा पनि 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 180 डिग्री। मतलब यसमा 180 डिग्री यदि कोण काउन्ट गर्नुभयो भने यसमा इन्फिनाइट वटा 180 डिग्री छैन। सन्ध्याजी भन्नुस् त, यदि 180 डिग्री काउन्ट गर्ने हो भने यसमा कि इन्फिनाइट वटा 180 डिग्री छैन। यस कारण हजुरले के ध्यान दिनु होला, एंगल काउन्टिङमा 180 डिग्री तपाईलाई काउन्ट गर्नु पर्दैनन्। ल भन्नु, ल अब मलाई भन्नुस् यसमा जम्मा कतिवटा लाइन? सुजित जी यसमा कतिवटा कोण? बेट एउटा मिलेछ। यसमा कतिवटा कोण? कतिवटा कोण? यसमा एंगल भन्नु, कोण कतिवटा? त हेर्नुस्, यो एकवटा, यो सानो फुच्चे, यो अर्को एकवटा, यो 2 नम्बर, अर्को यो 3 नम्बर हैन, 3 नम्बर, यो 3 वटा हैन, यो सानो सानो 3 वटा। ध्यान दिनु होला, यो 3 वटा। त्यसपछि ध्यान दिनुस् त, 1 र 2 को कम्बिनेसनबाट, 1 र 2 को कम्बिनेसनबाट हेर्नुस्, यो 1 र 2 को कम्बिनेसनबाट कुन कुन? A1 O A3 A2 र यो A4। 1 र 2 को कम्बिनेसनबाट हेर्नुस्, 1 र 2 को कम्बिनेसनबाट A1 A1 O A3, 1 र 2 को कम्बिनेसनबाट भएन यो कोण? हजुरले यस अथवा नो भन्नुस्, 1 र 2 को कम्बिनेसनबाट A1 O र A3। मतलब म यो कोणको कुरा गर्दैछु, भएन? भन्नुस् त क्रिस्टिना जी, रियाज चौधरी जी। ल गुड। अब मलाई भन्नुस्, यो 2 र 3 को कम्बिनेसनबाट, 2 र 3 को कम्बिनेसनबाट, 2 र 3 को कम्बिनेसनबाट यो कोण, मतलब A2 O र A4, A2 O र A4 भएन? 3 र 2 को कम्बिनेसनबाट त्यही हो यो 2 वटा, त्यही हो यो 2 वटा। अब मलाई भन्नुस्, 1 2 र 3 को कम्बिनेसनबाट एउटा यो ठुलो कोण, यो ठुलो कोण A1 O र A4 हैन सन्ध्याजी? भनेको एकवटा ठुलो, त्यही हो यो +1। त भएन? किन यति चक्कर काट्ने? सबैलाई जोड दिने, 3 + 2 + 1 त्यही हो यो 3 + 2 + 1 भएन? सन्ध्याजी भएन? यो 3 + 2 + 1 त्यही हो यो बराबर 6। यसमा कतिवटा कोण छ? 6 वटा कोण छ। दैट इज योर आन्सर। हेर्नुस्, म तपाईलाई पढाउँछु यस्तो, इक्जाममा आउँछ कस्तो। इक्जाममा यो चाहिँ सोधेको क्वेशन हो। यो यसमा जम्मा कतिवटा कोण? नासुको 2071 मा सोधेको क्वेशन हो यो।
नासुको 2071 मा सोधेको क्वेसन हो यो। यसमा कतिवटा कोण हेर्नुस्, ल हेर्नुस् यता, यो चाहिँ कति एउटा कोण, अर्को चाहिँ यो दुईवटा कोण। त्यसैमा 1 + 2 यो पनि एउटा ठुलो हैन, 1 र 2 को कम्बिनेसनबाट, मतलब यो भर्टेक्समा 3 वटा कोण, यो भर्टेक्समा 1 वटा कोण, यो भर्टेक्समा 1 वटा कोण, यो भर्टेक्समा कतिवटा कोण हेर्नुस् त, यो भर्टेक्समा कतिवटा कोण 2 वटा। यसमा तपाईले 3 वटा काउन्ट गर्न पाउनुहुन्न, किन? एउटा 180 डिग्री हो, 180 डिग्री तपाईले काउन्ट गर्न पाउनुहुन्न, किन? यसमा 180 डिग्री छ भने हरेक पोइन्टमा 180 डिग्री हो, हरेक पोइन्टमा 180 डिग्री हो। भने यो भर्टेक्समा 2 वटा भनेको जम्मा कति? 3, 2 5 र 2 कति? यसमा 7 वटा, 7 वटा कोण छ यसमा, 7 वटा। दैट इज योर आन्सर। यसरी हजुरले गर्नु होला हैन। यसकारण लाइन र एंगलमा हामी समय वेस्ट नगरौं हैन आदित्य जी। अब हाम्रो मेन छ ट्रायंगल। ट्रायंगल त आउँछन् तपाईहरुलाई काउन्ट गर्न हैन। ल अब मलाई भन्नुस्, स्टेप बाइ स्टेप सबैजनाले सिक्नु होला, मजाले काउन्ट गर्न सक्नुहुन्छ। पहिला अलिकति मलाई कन्सेप्ट भन्नुस् त, त्यसपछि म तपाईलाई भन्छु। ल मलाई भन्नुस् कि ट्रायंगल बन्नको लागि के चाहिन्छ? हजुरहरुले कमेन्ट्स गर्नुस् त। ट्रायंगल बन्नको लागि के चाहिन्छ? 3 के लाइन र एंगल, 3 वटा एंगल र 3 वटा लाइन, स्ट्रेट लाइन के यो 3 वटा लाइनले के ट्रायंगल बन्यो? कसले भनेको थियो? 3 वटा एंगल 180 डिग्री सुजित जी। ल एउटा एंगल, एउटा कोण, 2 वटा कोण, 3 वटा कोण, 3 वटा लाइन पनि छ। सबैको जोड 180 डिग्री हुँदैन, यो सबैको जोड 180 डिग्री हुँदैन 3 वटा कोणको। सुजित जी, सुजित मनसुनार जी भयो? भयो भन्नुस् त सुजित जी। यस कारण हजुरले के ध्यान दिनु होला कि ट्रायंगल बन्नको लागि अब भनेर हुन्छन्, सुरुमा भन्नुपर्छ नि। ट्रायंगल बन्नको लागि सबैजना ध्यान दिनु होला, 2टा कन्डिसन चाहिन्छ। एउटा कन्डिसन 2 वटा लाइन इंटरसेक्ट हुनु पर्छ। 2 वटा लाइन इंटरसेक्ट छैन भन्ने त्यहाँ ट्रायंगल बन्दैनन्। तपाई जति 100 वटा लाइन तान्नुस्, लाइन इंटरसेक्ट छैन, हेर्नुस् लाइन इंटरसेक्ट छैन, लाइन इंटरसेक्ट छैन भने तपाई 1000 वटा लाइन तान्नुस्, त्यहाँ ट्रायंगल बन्दैनन्।
फर्स्ट कंडिसन हो लाइन चाहिँ के हुनु पर्छ इंटरसेक्ट हुनु पर्छ मलाई भन्नुस् त लाइन इंटरसेक्ट भएर ट्रायंगल बन्छ बन्दैनन् हेर्नुस् लाइन इंटरसेक्ट छ लाइन इंटरसेक्ट छ लाइन इंटरसेक्ट छ लाइन इंटरसेक्ट छ तर ट्रायंगल बनेको छ छैन एउटा पनि ट्रायंगल बनेको छैन भने लाइन इंटरसेक्टले ट्रायंगल बन्दैनन् यो एउटा कंडिसन हो एउटा कंडिसन के हुनुपर्छ लाइन इंटरसेक्ट अर्को कंडिसन पनि सटिस्फाई हुनुपर्छ अनि मात्रै ट्रायंगल बन्छ नत्र बन्दैनन् हेर्नुस् अर्को कंडिसन इंटरसेक्टिङ प्वाइंट को अपोजिट में इंटरसेक्टिङ प्वाइंट को अपोजिट में बेस हुनु पर्छ बेस भनेको हेर्नुस् त यो दुबै लाइनलाई इंटरसेक्ट गरेको लाइनलाई हामी के भन्छौ बेस भन्छौ यो यसलाई हामी भर्टेक्स भन्छौ ध्यान दिनु होला यसलाई हामी भर्टेक्स भन्छौ यसलाई हामी बेस भन्छौ यो भर्टेक्सबाट दुईवटा लाइन यसरी तानिएको छ यो दुबै लाइनलाई इंटरसेक्ट गर्ने जुनसुकै लाइनलाई हामी बेस भन्छौ त मलाई भन्नुस् यो त बेस हो हैन यसलाई हामी बेस भन्छौ भन्ने मलाई भन्नुस् त के यसलाई बेस नभन्ने यो बेस हैन यो बेस हो कि हैन भन्नुस् त मान्छे यसलाई बेस भन्छन् यसलाई बेस भन्दैन यो लाग्छन् कि यो बेस हैन यो पनि बेस हो ध्यान दिनु होला यो पनि बेस हो हैन यो पनि बेस हो ध्यान दिनुस् हेर्नुस् जस्तै यो दोस्रो यो पनि बेस हैन यो भर्टेक्स को अपोजिट में बेस हुनु पर्छ एकवटा बेस छ भने एउटा ट्रायंगल अर्को बेस छ भने अर्को ट्रायंगल भएन अब मलाई भन्नु यो बेस हो के यो बेस हैन यो बेस छ कि छैन मलाई भन्नुस् त यो बेस हैन यो पनि त बेस हो यसमा दुईवटा ट्रायंगल भने यसमा पनि हेर्नुस् यो पनि एउटा बेस हो एउटा ट्रायंगल यो बेस भन्दा यो पनि बेस हो संध्या जी यो पनि बेस हो ल हेर्नुस् यो बेस हो यो इंटरसेक्टिङ प्वाइंट को अपोजिट में तीनवटा बेस छ भने यो भर्टेक्सबाट कतिवटा ट्रायंगल बनेको छ मलाई भन्नुस् त यो भर्टेक्सबाट कतिवटा ट्रायंगल बनेको छ तीनवटा ट्रायंगल बनेको छ त्यस्तै यो भर्टेक्सबाट यो तीनवटा बेस छ तीनवटा बेस छ यो यता हो यो यता छैन यो तीनवटा बेस छ यस कारण यसमा पनि तीनवटा यो भर्टेक्सबाट पनि तीनवटा ट्रायंगल बनेको छ हजुरले एकदमै माइन्डमा राख्नु होला मात्रै यस्तो बेस बन्दैनन् यसलाई पनि हामी बेस भन्छौं यो भर्टेक्सबाट लाइन जुन तानिएको हुन्छ त्यो दुवै लाइनलाई इंटरसेक्ट हुने गरी जुनसुकै लाइन बेस हुन्छ
हैन? यसमा पनि के छन्? 3 वटा ट्रायंगल छन्। यो कुरा हजुरले एकदमै ध्यान दिनु होला। ल अब मलाई भन्नुस्, ल अब सबैजनाले मलाई भन्नुस्, ल यसमा कतिवटा ट्रायंगल? सबैजनाले भन्नुस् त। 10 वटा देखियो, सबैजनालाई देखियो 10 वटा यसमा? हेर्नुस् कुन कुन 10 वटा, ध्यान दिनु सबैजनाले। यो भर्टेक्स को अपोजिट में बेस छ, देखियो यो बेस। यो भर्टेक्स को अपोजिट में यो सानो बेस, यो भर्टेक्स को अपोजिट में यो सानो बेस, यो भर्टेक्स को अपोजिट में यो सानो बेस, यो भर्टेक्स को अपोजिट में यो सानो बेस। यसमा अरु भर्टेक्स छ भन्नुस्, यसमा अरु भर्टेक्स छ कि छैन? छ। हेर्नुस् यो 6 नंबर। यो भर्टेक्स को अपोजिट में बेस छ कि छैन? बेस हेर्नु पर्छ। बेस छ भने ट्रायंगल बन्छ, बेस छैन भने ट्रायंगल बन्दैन। यसको अपोजिट में बेस देखियो 2 4 देखियो। राजू जी, राजू भट्टराई जी देखियो। ल अब हेर्नु यो 7 नंबर भर्टेक्स, 7 नंबर भर्टेक्स को अपोजिट में बेस देखियो कि देखिएन? सबैजनाले भन्नुस् त, बेस देखियो कि देखिएन? 5 3 देखिएन? गुड। अब मलाई भन्नुस् यो 8 नंबर भर्टेक्स को अपोजिट में बेस देखियो कि देखिएन? भन्नुस् त। 1 4 देखियो। ल भन्नुस् यो 9 नंबर भर्टेक्स बाट बेस देखियो कि देखिएन? 5 र यो 2। गुड। यो 10 नंबर भर्टेक्स बाट बेस देखियो कि देखिएन? देखियो। 1 3। अब भर्टेक्सै छैन भनेको कतिवटा? 10 वटा। शर्मिला जी को 10 हेर्नुस्, यो कहाँबाट यस्तो 10 ल्याउनुहुन्छ शर्मिला जी? यसमा 10 वटा। ल अब मलाई भन्नुस् सबैजनाले, यसमा 10 वटा। अब हजुरहरूले मलाई भन्नु होला यसमा कतिवटा? भन्नुस् त, कमेन्ट्स गर्नुस् यसमा कतिवटा? यसमा कतिवटा भन्नुस् सबैजनाले। यसमा कतिवटा? ल अब मलाई भन्नुस् यसमा कतिवटा? गुड। सबै सेम छ हैन? सबै स्टार हो। कतिवटा भर्टेक्स भएको स्टार हो मलाई भन्नुस् त? कतिवटा भर्टेक्स भएको? 1 2 3 4 5। 5 वटा भर्टेक्स भएको यो स्टार हो। यो पनि स्टार हो, यो पनि स्टार हो, यो पनि स्टार हो। यसमा 10 वटा, यसमा 10 वटा, यसमा 10 वटा, यसमा 10 वटा छ।
हैन दुर्गा डुम्रेजी। ल अब हेर्नुहोस्, अब हजुरहरूले मलाई भन्नुहोस्, हेर्नुहोस् अब म के भन्दैछु। यो स्टारमा सबैलाई ध्यान दिनुहोस्, म के भन्दैछु। यो स्टारमा मैले दुईटा भर्टेक्स ज्वाइन गरे। यो लाइनको कारणले कतिवटा ट्रायंगल प्लस भयो मलाई भन्नुस् त। 10 त थियो पहिला, अब कतिवटा प्लस भयो हेर्नुस्, कतिवटा प्लस भयो ध्यान दिनु होला। हेर्नुस्, यो भर्टेक्सको अपोजिटमा यो बेस बनेन भनेको एउटा ट्रायंगल। यो भर्टेक्सको अपोजिटमा यो बेस छैन, यो बेस हेर्नुस् बन्यो यो बेस। यो भर्टेक्सको अपोजिटमा यो बेस बनेन बन्यो। हेर्नुस् त, यो भर्टेक्सबाट यो बेस एउटा यता यो जुन छ नि यो हैन, यो अमेरिकामा 3-4 किलोमिटर टाढा यो भर्टेक्सबाट पनि यो बेस छ। यो बेसमा 4 वटा भर्टेक्स छ। यसकारण यो दुईटा भर्टेक्स ज्वाइन गर्नु भयो भन्ने हैन। हैन मलाई यता भन्न दिनुस् न बुधाजी, मलाई पहिला भन्न दिनुस्। यो दुईटा भर्टेक्स ज्वाइन गर्नु भयो भन्ने यो लाइनको कारणले 4 वटा भने निश्चित बुझ्नु होला। यो लाइनको कारणले पनि कतिवटा हुन्छ, +4 हुन्छ। यसको लागि पनि यसमा +4 भनेको यसमा 18 वटा ट्रायंगल छ। दैट इज द आन्सर। अठारह वटा। ल अब मलाई भन्नुस्, फेरि मलाई भन्नुस् होला, अब भन्नुस्। ल अब मलाई भन्नुस् त, यसमा कतिवटा 10 वटा। 10 वटा। यो दुईटा भर्टेक्स मैले जोडे, यो भर्टेक्स को जोड्दा यो लाइनको कारणले कतिवटा प्लस गर्नुपर्छ मलाई भन्नुस् त। 4 वटा। त्यही हो यो 4। ल ध्यान दिनुस्, मैले अर्को पनि भर्टेक्स जोडे। हेर्नुस्, यो मैले यो भर्टेक्स जोडे, यो बेसको कारणले कतिवटा 4 वटा। त्यही हो यो 4 वटा। ध्यान दिनु होला, यसमा के छ, यो बेस र यो बेस यता कम्बाइन छ। हेर्नुस्, यो भर्टेक्स भने यो भर्टेक्सबाट हेर्नुस् न, यो बेस र यो बेस बाट एउटा नयाँ ट्रायंगल बनाएको छ। यो भर्टेक्स यो एक, यो बेस र यो बेस कम्बाइन भएको छ, यसमा भएको छैन। यसकारण यसमा कति हुन्छ, 10 + 4 + 4 + 1। दैट इज द आन्सर। हुसन जी भएन। अब मलाई भन्नुस्, यसमा कतिवटा 10 वटा। 10 वटा। ल अब मलाई भन्नुस्, ल सबैजना मलाई भन्नु होला, यो बेसको कारणले कतिवटा प्लस 4 वटा। 4 वटा प्लस, त्यही हो यो +4। फेरि भन्नुस्, यो बेसको कारणले कतिवटा, यो बेसको कारणले भन्नुस् 4 वटा। 4 वटा। अब हेर्नु त, यो बेस र यो बेस के भएको छन्, कम्बाइन भएको हो भनेको यो भर्टेक्समा यो 1 वटा, यो 1 वटा भएन। अब मलाई फेरि भन्नुस्, यो बेसको कारणले कतिवटा भन्नुस् त, 4 वटा। त्यही हो यो 4 वटा। यो बेस र यो बेस मिलेर यो भर्टेक्स बनेको यो 1 वटा।
अब मलाई भन्नुस् यो बेसबाट कतिवटा 4वटा दैट इज योर आंसर यसमा कतिवटा छ जम्मा भएन प्रज्वल जी भयो हेर्नुस् त कतिवटा यो एक गुड यो एक कतिवटा भन्नुस् अब 10 4 4 4 4 16 यो 1 1 1 16 3 19 र यो 10वटा 29वटा हैन भनेको यसमा जम्मा कतिवटा 29वटा दैट इज आन्सर यसमा 29वटा शर्मिला जी को 29 हेर्नुस् सुकिया कोइराला जी भएन ल अब मलाई भन्नुस् यसमा यो बेसको कारणले कति भन्नुस् अब 4 यो बेसको कारणले 4 यो बेसको कारणले 4 यो बेसको कारणले 4 यो बेसको कारणले 4 अब भर्टेक्स यो भर्टेक्सबाट 1 यो भर्टेक्सबाट 1 यो भर्टेक्सबाट 1 यो भर्टेक्सबाट 1 भनेको कतिवटा भन्नुस् त अब 4 4 4 5 चौको 20 20 5 25 र 10 यसमा 35वटा भएन यसमा 35वटा ध्यान दिनु होला दैट इज योर आन्सर कसले भन्दै थियो यो नाम लेख्नु पर्छ त यो लेख्नु पर्छ त उ लेख्नु पर्छ बुद्धा लिम्बुजी कसले भन्दै थियो यो नाम लेख्न लागि टाइम लाग्दैन ल अब मलाई भन्नु ल यसमा कतिवटा भन्नुस् त भन्नुस् न हजुरहरूले कमेन्ट गर्नुस् यसमा कतिवटा एकवटा अब म के गर्दैछु यसलाई र यसलाई म कम्बाइन गर्दैछु हेर्नुस् म कसरी गर्दैछु यो 2वटा भयो हैन अब हेर्नुस् म यसरी यसलाई के गर्दैछु कम्बाइन गर्दैछु ल ध्यान दिनुस् यो ठुलो 2वटा र अब भर्टेक्स कतिवटा हेर्नुस् त अब यताबाट पनि यो 1 नम्बर यसको अपोजिटमा बेस छ ट्रायंगल बन्यो यसको अपोजिटमा बेस यो सानो फुच्चे ट्रायंगल बन्यो यसको अपोजिटमा बेस यो सानो फुच्चे छोटो बन्यो यसको अपोजिटमा बेस छोटो बन्यो यसको अपोजिटमा बेस यो सानो बन्यो यसको अपोजिटमा बेस यो बन्यो भनेको 2 + 6 हैन संध्या जी छोटो बन्यो ट्रायंगल अब हेर्नुस् अरु पनि भर्टेक्स छ यो पनि भर्टेक्स हो ध्यान दिनु होला यो पनि भर्टेक्स छ त अब मलाई भन्नुस् यो भर्टेक्सबाट बेस छ हेर्नुस् त यता बेस छ पुरै संसारमा बेस छ दुर्गाजी छैन हेर्नुस् यो 2 5 सम्म बेस छैन मतलब यो भर्टेक्सबाट बेस छैन भन्ने निश्चित बुझ्नु होला यसबाट भर्टेक्स हुँदैन यताबाट हुँदैन यताबाट हुँदैन यताबाट हुँदैन निश्चित हुँदैन काउन्टै गर्नु पर्दैन त्यही हो 2 + 6 भनेको यसमा 8वटा हैन यसमा 8वटा छन् दुर्गाजी को हेर्नुस् यो दुर्गाजी को
पखेटा हेर्नुस् त दुर्गाजीको पखेटा। अब दुर्गाजी उड्नुहुन्छन् हैन। ल अब मलाई भन्नुस् यसमा यसमा कतिवटा, हजुरहरूले कमेन्ट गर्नुस् यसमा कतिवटा। यसमा 8 वटा। ल यसमा पनि भन्नुस् यसमा कतिवटा भन्नुस् त। यसमा कतिवटा। यसमा कतिवटा। यसमा कतिवटा। सबैमा 8 वटा छन्। गुड। अब हेर्नुस् सेम। अब मलाई भन्नुस् यो दुईटा म कम्बाइन गर्छु यो बेसको कारणले कतिवटा ट्रायंगल भन्नुस् त। यो बेसको कारणले कतिवटा ट्रायंगल। हेर्नुस् एउटा यो भर्टेक्सको अपोजिटमा यो बेस पर्यो, एउटा यो भर्टेक्सको अपोजिटमा यो बेस पर्यो। हेर्नुस् यो भर्टेक्सबाट यो यतासम्म पुग्यो, यो भर्टेक्सबाट यतासम्म पुग्यो, यो बेस बन्यो। यो भर्टेक्सबाट पनि यो बेस बन्यो। मतलब यो 8 वटा बलामा विद्याजी 3 वटा देखिएन। यताबाट यो यताबाट र यताबाट विद्याजी देखिएन 3 वटा। यो बेसको कारणले 3 वटा। मलाई भन्नुस् यो बेसको कारणले 3 वटा त यो बेसको कारणले कतिवटा। प्रत्येक बेसको कारणले 3-3 वटा बन्छन् यसमा। भने यसमा जम्मा कतिवटा 8 + 3 3 6 भनेको यसमा जम्मा कतिवटा 14 वटा। गुड। यसमा 14 वटा। ल अब मलाई भन्नुस् यो बेसको कारणले कतिवटा। ध्यान दिनु होला यो 8 वटा बेलामा 3 वटा हुन्छन्। ल यो बेसको कारणले कतिवटा 3 वटा। यो बेस र यो बेस कम्बाइन भयो यो बीचमा भनेको बीचमा 1 वटा। भनेको यसमा कतिवटा मलाई भन्नुस् त। यसमा जम्मा कतिवटा 8 6 14 र 1 यसमा 15 वटा। ध्यान दिनु होला यसमा दुईटा बेस अलग अलग छन्, यसमा बेस सँगै छन्। ल अब मलाई भन्नुस् यसमा यसमा कतिवटा प्लस 3 वटा। यसको कारणले 3 वटा। यसको कारणले 3 वटा। यसको कारणले 3 वटा। अब बीचमा 1-1 वटा। बीचमा 1 बीचमा 1 बीचमा 1 भनेको यसमा कतिवटा भन्नुस् 8 3 3 6 3 9 3 12 12 8 20 1 2 3 भनेको 23 वटा। यसमा जम्मा कतिवटा 23 वटा। दैट इज आन्सर। दुर्गाजी भएन। ल अब यसमा मलाई भन्नु यसमा कतिवटा 3 वटा। यो बेस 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 3 वटा हैन। अब प्रत्येक बेसको बीचमा 1 वटा 1 वटा 1 वटा 1 वटा 1 वटा 1 वटा। कतिवटा भन्नुस् कतिवटा 3 3 6 3 9 3 12 3 15 15 3 18 18 वटा हैन।
यो 18 वटा प्लस 8 वटा प्लस 6 वटा कति 32 वटा गुड यसमा कति वटा 32 वटा दैट इज योर आंसर भएन सन्ध्या जी भयो कि भएन महेश जी मोहन जी भन्नुस् त प्रज्वल कार्की जी अरियास चौधरी जी यसैलाई हामी भन्छौं काउन्टिङ ट्रायंगल जितेन्द्र जी भएन अब मलाई भन्नुस् यसमा कतिवटा हजुरहरूले कमेन्ट्स गर्नु होला यसमा कतिवटा भन्नुस् त यसमा कतिवटा भन्नुस् 8 वटा हैन म तपाईलाई पढाउँछु यस्तो एक्जाममा आउँछन् कस्तो कस्तो हेर्नुस् यता गरेको छ यता पनि लाइन तानेको हो यता पनि लाइन तानेको यता पनि लाइन तानेको हो कहिले सोधेको हो यो नासुको 2075 मा सोधेको क्वेशन हो यो हैन भन्नुस् यसमा अब कतिवटा ल छोटु छोटु आयो ल यसमा कतिवटा छोटु 2 वटा यसमा 2 वटा यसमा 2 वटा यसमा 2 वटा यसमा 2 वटा छोटु छोटु 10 वटा र यो 8 वटा छन् भनेको यसमा 18 वटा भएन फेरि मलाई भन्नुस् यसमा कतिवटा हजुरहरूले कमेन्ट्स गर्नु होला यसमा कतिवटा 8 वटा गुड अब हजुरहरूले मलाई भन्नुस् यदि मैले यो डायगोनल लाइन ताने भने यो लाइनको कारणले मलाई भन्नुस् त कतिवटा भर्टेक्समा यो बेस बन्यो दुईटामा बेस बन्यो हेर्नुस् यता यता पनि बेस बन्यो यो भर्टेक्सबाट र यो भर्टेक्सबाट बेस बन्यो त्यही हो यो दुई त मलाई भन्नुस् यो बेसबाट यदि दुईवटा ट्रायंगल बन्छ भने यो बेस र यो बेसबाट दुईवटा निश्चित बन्छ म यो लाइन ताने मैले यो लाइन ताने यो लाइनको कारणले यो भर्टेक्स र यो भर्टेक्स हेर्नुस् यो एक यता पनि यो एक यता पनि एक यता पनि एक बन्यो त्यसपछि हेर्नुस् यो न्यू भर्टेक्स बनेको छ यो न्यू भर्टेक्स बनेको छ यसबाट अहिले काउन्ट भएको छैन यो न्यू भर्टेक्स बन्यो यसबाट मलाई भन्नुस् यसरी म तान्छु भने यसमा कतिवटा यो भर्टेक्सबाट यो माथि कतिवटा यो भर्टेक्सबाट 3 वटा हैन यसमा 3 वटा हुँदैन यस्तोमा 3 वटा माथि यस्तोमा 3 वटा किन यो ठुलो पनि काउन्ट भएको छैन र तल्ल पनि 3 वटा
त्यही हो यसबाट यता 3 यता 3। यो खरिदारको 2075 मा सोधेको क्वेशन हो। यो खरिदारको 2075 मा, यो खरिदारको 2075 मा सोधेको क्वेशन हो। भन्नुस् त जम्मा कति कति 8 + 6 भनेको अब त्यसपछि 4। यसमा कतिवटा 18 वटा भएन? हरियास जी यसमा 18 वटा। ल अब मलाई भन्नुस्, फेरि भन्नु होला। हेर्नुस्, हजुरहरूले विचार गर्नुस्, हजुरहरूले विचार गर्नुहुन्न। एउटै फिगरबाट कतिवटा उसले फिगर बनाउँछन्, हैन मनीष जी? भएन? ल अब मलाई भन्नुस्, यस कारण तपाईलाई बेसिक कुराहरू तपाईलाई थाहा हुनुपर्छ। यसमा कतिवटा? 8 वटा, हैन? त अब ध्यान दिनु होला। हेर्नुस्, मैले एउटा लाइन यस्तो ताने, म तपाईलाई पढाउँछु यस्तो, एक्जाममा आउँछन् कस्तो। हेर्नुस्, एक्जाममा यताबाट पनि एउटा लाइन तान्दिन्छन्, यताबाट पनि एउटा लाइन तान्दिन्छन्, अनि एक्जाममा सोधिदिन्छन् यसमा कतिवटा। कहिले सोधेको हो भन्नुस् त? यो अफिसरको 2076 मा सोधेको क्वेशन हो यो, हैन? छैन सोधेको? शर्मिला जी, शर्मिला घिमिरे 2076 मा सोधेको क्वेशन हो यो। भन्नुस् यसमा कतिवटा? हरियास जी अफिसरको 2076 मा सोधेको क्वेशन हो यो। हेर्नुस्, यसमा 8 वटा। अब मलाई भन्नुस्, यो लाइन र यो लाइनको बीचमा ल मलाई भन्नुस्, सुजित जी अब यो जमाना गइसक्यो। हेर्नुस् न तपाईलाई कस्तो कस्तो ट्विस्ट गर्छन्। मलाई भन्नु त, मैले जति फिगर गरे के तपाईले के रट्न सक्नुहुन्छ? ल यता ध्यान, बेसिक भयो भने तपाईले टिक हान्न सक्नुहुन्छ। हेर्नुस्, यो दुईटाको बीचमा कतिवटा बेस? मलाई भन्नुस् त, यो दुईटाको बीचमा कतिवटा बेस? यो दुईटाको बीचमा कतिवटा बेस भन्नुस् न? बेस 2 वटा, 2 वटा बेस छ, 3 वटा बेस हो। हेर्नुस्, यो एउटा बेस यो छ, एउटा बेस हेर्नुस् त यो छैन, यो बेस भएन। भएन, हेर्नुस् त। अर्को बेस यो भएन, यो बेस भएन,
भयो कि भएन भन्नुहोस्? यो 3 वटा बेस छ, ध्यान, अरु छैन, अरु कुनै पनि छैन। त मलाई भन्नुहोस्, यसको यसको बीचमा 3 वटा ट्रायंगल देखिएन भने निश्चित बुझ्नुहोस् तपाईलाई काउन्टै गर्नु पर्दैन, यसको यसको बीचमा पनि 3 वटा निश्चित हुन्छन्। हजुरहरूले काउन्ट गर्नु होला। हैन, यसको बीचमा 3 वटा भने यसको बीचमा 3 भने मलाई भन्नुहोस् यो भर्टेक्सबाट कतिवटा ट्रायंगल बन्यो भन्नुहोस् त? 6 वटा। यसबाट 6 वटा भनेको यसबाट 6 वटा निश्चित हुन्छ, यसबाट 6 वटा निश्चित हुन्छ। एउटा यो भर्टेक्स हो, हेर्नुस्, यो भर्टेक्सबाट एउटा मात्रै बनेको छ, हेर्नुस्, यो एउटा मात्रै बनेको छ, हेर्नुस् त, यो एउटा मात्रै बनेको छ, एउटा मात्रै बनेको छ, यो भर्टेक्सबाट एक वटा भनेको जम्मालाई काउन्ट गर्नुस् त 27 वटा भएन? 6 6 12 6 18 18 हेर्नु, 6 6 12 8 20 20 6 26 र 1 27 भएन? त्यो 4 वटा छन्, त्यो यही हो यो 1 वटा, दुर्गाजी यही हो यो 1 वटा, यो भर्टेक्सबाट मैले गरे। भएन भन्नुस् त? यसमा 27 वटा। ल अब मलाई भन्नुस्, हेर्नुस्, म तपाईलाई पढाउँछु यस्तो, इक्जाममा आउँछन् कस्तो, ध्यान दिनु होला। इक्जाममा उसले के गर्दिन्छन्, यस्तो गर्दिन्छ, यस्तो गर्दिन्छ। ल भन्नुस्, भन्नुस् त सुजितजी कसरी रट्टा मार्ने? यो इक्जाममा सोधेको क्वेसन हो यो। हेर्नुस्, यो माथि गायब गरेको छ, यसमा कतिवटा भन्नुस् त अब? 7 वटा, यसमा 7 वटा। ल अब हेर्नुस्, यो लाइनको कारणले कतिवटा? 1 वटा। फेरि यो लाइनको कारणले फेरि यो भर्टेक्सबाट 1 वटा, यो भर्टेक्सबाट 1 वटा, हेर्नुस् यो 2 वटा हो। अनि त्यसपछि उसले के गरेको छन्, यसरी लाइन तानेको छ अनि तपाईलाई सोधेको छ यसमा कतिवटा छन्। यो खरिदारको कहिले सोधेको हो, कसैलाई याद छ भन्नुस् त? खरिदारको कहिले सोधेको हो? खरिदारको 2068 मा, म हेर्छु, 2069 हो यो, खरिदारको 2069 मा सोधेको क्वेसन हो यो। ल भन्नुस्, यसमा कतिवटा? 7 वटा, अनि यो 2 वटा 9 वटा र यो 2 वटा, 7 र 4, यसमा जम्मा कतिवटा? 11 वटा र 1 वटा ठुलो बनेन, यो हावामा जान्छ ठुलो। यो भर्टेक्सबाट बनेन, यो ठुलो, यो ठुलो, यो ठुलो, ठुलो हावामा जान्छ। 12 वटा हुन्छन्, 12 वटा, यो ठुलो हावामा जान्छ। 7 4 प्लस 1, 12 वटा यसमा, द्याट इज आन्सर। यसरी हजुरहरूले के गर्नु होला, सोच्नु होला। मनीष पौडेल जी, दुर्गा ढुङ्ग्रे जी को पखेटा हेर्नुहोस्,
ल अब मलाई भन्नुस् यसमा कतिवटा हावामा उडेको छ सर यो गुड यसमा कतिवटा भन्नुस् त 16 वटा गुड हेर्नुस् 16 वटा कुन कुन म तपाईलाई भन्दैछु मलाई भन्नुस् यो भर्टेक्सबाट यो बेसमा कतिवटा यो बेसमा भन्नुस् त यो बेसमा 3 वटा देखियो यो यस्तो फिगर भनेको 3 वटा वाला फिगर 3 वटा ल मलाई भन्नुस् अब यो बेसमा 3 वटा देखियो यो बेसमा पनि 3 वटा देखियो अब हेर्नुस् यो भर्टेक्सबाट अब ध्यान दिनुस् यो भर्टेक्सबाट के गरेको छ नि यो भर्टेक्स देखि बेससम्म लाइन छ यो भर्टेक्स देखि यसको अपोजिटमा जुन बेस जुन छ नि यो त्यहाँसम्म लाइन छ यसले दुई टुक्रा गरेन ठुलोलाई हामीले काउन्ट गर्दैनौँ ठुलोमा लास्टमा एकैचोटि भने यो भर्टेक्सबाट 2 वटा देखियो हैन 2 वटा मात्रै गर्नुस् न यो भर्टेक्सबाट पनि 2 वटा देखियो यतादेखि यतासम्म लाइन छन् बेससम्म लाइन छ यताबाट पनि यता बेससम्म लाइन छन् 2 वटा देखियो र एउटा ठुलो महानुभाव भनेको यसमा के 16 वटा भएन 3 3 6 3 9 9 र 8 15 एउटा ठुलो भनेको यसमा 16 वटा हेर्नुस् म तपाईलाई पढाउँछु यस्तो एक्जाममा आउँछन् कस्तो एक्जामको क्वेशन अब हेर्नुस् सुजित जी अब रटा मार्नुस् हेर्नुस् अब ए सन्ध्याजीले भनेन सन्ध्याजीको माइन्डले भनेन दुर्गाजीको जिब्रो हेर्नुस् सन्ध्याजी भनेन हजुरको माइन्डले भनेन यसमा ल अब त हेर्नुस् त ल यता सुजित जी रटा मार्नुस् अब हेर्नुस् सबैजनाले ध्यान दिनु होला ल यसमा कतिवटा पहिला मलाई यो भन्नुस् राजु भट्टराईजी यसमा कतिवटा 16 वटा ए हाम्रो आवाज सुनियो क्लियर छ हाम्रोमा भयो यता भयो नेट प्रब्लम हजुरहरूको भएन मेरो भयो यता भयो अब ठीक छ दुर्गाजीको लेन्स हेर्नुस् ल अब मलाई भन्नुस् यसमा कतिवटा यसमा 16 वटा हेर्नुस् म तपाईलाई सिकाउँछु यस्तो एक्जाममा आउँछ कस्तो हेर्नुस् पहिला उसले के गर्दिन्छन् यो लाइन हटाइदिन्छ
यो लाइन। सुजित जी अब रटा मार्नुस्। ल मार्नुस् अब रटा 16 हैन। ल कतिवटा माइनस हुन्छन् कसैले भन्न सक्नुहुन्छ? कतिवटा माइनस? हेर्नुस् यो दुईटा ट्रायंगल माइनस यो दुईटा हेर्नुस् यो दुईटा माइनस भएन। यो ट्रायंगल र यो ट्रायंगल भएन। यो भर्टेक्सबाट यो दुईटा माइनस। अब फेरि भन्नुस् यो भर्टेक्सबाट पनि यो दुईटा माइनस भएन। हेर्नुस् त लाइनसम्म पुगेन, यतासम्म दुईटा ट्रायंगल बनाएन। यो लाइन यता जाँदा यो तल्लोसम्म आउँदा अनि न एउटा ठुलो ट्रायंगल यता बनाउँछन्, एउटा ठुलो ट्रायंगल यता बनाउँछन् हैन। भनेको फेरि यो दुईवटा माइनस भनेको यसमा जम्मा कतिवटा? 12 वटा। भुवनाचार्यजी 12 वटा। यसरी पनि काउन्ट गर्न सक्नुहुन्छ अथवा अर्को तरिकाबाट पनि काउन्ट गर्न सक्नुहुन्छ। ल मलाई भन्नुस् यो बेसबाट कतिवटा? 3 वटा। यो बेसबाट 3 वटा। यो बेसबाट कतिवटा भन्नुस् त? भन्नुस् न। गुड। यो बेसबाट 1 वटा। अब भर्टेक्सबाट यो भर्टेक्स हेर्नुस् यो भर्टेक्सबाट यतासम्म पुगेको छ भनेको 2 वटा हैन। 2 वटा। यो भर्टेक्सबाट हेर्नुस् यतासम्म पुगेको छ 2 वटा। नवीन बहादुर जी हैन। अब हेर्नुस् यो भर्टेक्सबाट यतासम्म पुगेको छैन, यसकारण यो भर्टेक्सबाट 0 वटा। किन 2 वटा बन्नको लागि त यो लाइन यतासम्म पुग्नु पर्यो, तल्लोसम्म। एउटा ठुलो त छ नि, एउटा ठुलो, यो ठुलो महानुभाव। सागर छेत्रीजी भएन 12 वटा? भएन भन्नुस् त। 3 3 6 र 4 10, 1 वटा तल 1 वटा माथि, 10 र 2 12। बाह्र वटा। कुनबाट भन्नुस् त? राजु भट्टराईजी भर्टेक्स 2 बाट भनिदिनुस् हैन। यसबाट 2 वटा यो लाइनको कारणले 2 वटा बन्दैन। यो लाइनको कारणले यता ट्रायंगल जुन मैले यता दुईटा लेखेको छु नि, यो दुईटा यताबाट पनि यो बन्दैन। यो दुईटा हेर्नुस् त, एउटा यसले एउटा यता। आदित्यजी भएन। आदित्यजी मैले हजुरको कुरा बुझेन। 2 3 0 2 3 2 भयो। यो 12 वटा। संजीव श्रेष्ठ जी ल अब मलाई भन्नुस् ल हजुरहरूले विचार गर्नुस् उसले के गर्छन्। ल भन्नुस्। यताबाट यतासम्म लाइन छन्, यसकारण यताबाट 2 वटा हुन्छन्। ध्यान दिनुस् त। यसमा 16 वटा हेर्नुस्। हजुरले ध्यान दिनु होला। यसमा 16 वटा हेर्नुस्। यो बेसबाट यसमा हटाएको छ यो लाइन, यसमा यो बेसबाट लाइन हटाएको छ। अब उसले के गर्दिन्छन्? भर्टेक्सबाट लाइन हटाउँछन्। यो भर्टेक्सबाट लाइन हटाउँछ।
हैन, भर्टेक्सबाट लाइन हटाउँछन्। अब यसमा कतिवटा ल का याद गर्नुस् त सुजित मनसुनारजी, रटा मार्नुस् त अब। मनिष पौडेलजी यसमा कतिवटा? ल अब मलाई भन्नुस् बेस। ल मलाई भन्नुस् यो भर्टेक्सको यो बेसमा 3 वटा, यो बेस जस्तै हेर्नुस् यो 3 वटा। ल मलाई भन्नुस् यो बेसमा कतिवटा? 1 वटा छैन मात्रै। म यो भर्टेक्सबाट म काउन्ट गर्दैछु अहिले। यो भर्टेक्सबाट, भर्टेक्स मेरो यो हो अहिले। यो भर्टेक्सबाट यो बेसमा 1 वटा छैन, यो सानो फुच्चे। यो भर्टेक्सबाट यो बेसमा। अब मलाई भन्नुस् यो भर्टेक्सबाट यो लामो लाइन भएन यो बेससम्म त यो 2 वटा हुँदैन? यो भर्टेक्सबाट हेर्नुस् त यो लाइनसम्म छैन, यता यो लाइनसम्म भनेको यो 2 वटा छैन? भएन भन्नुस् त राजुजी। यतासम्म लाइन छ भने 2 वटा हुन्छन्, यसले 2 टुक्रा गरिदिन्छन् ट्रिएंगललाई। यो भर्टेक्सबाट लाइन छैन, यसकारण योबाट 0 वटा र एउटा ठुलो। यो भर्टेक्सबाट मैले एउटा ठुलो पनि यही भर्टेक्सबाट मैले काउन्ट गरे भनेको यसमा कतिवटा भन्नुस् त केशव अवस्थीजी? 4 3 7 7 3 10 10 वटा। 10 वटा यसबाट 10 वटा। अब रटा मार्ने 11 हैन, 11 कहाँबाट आउँछन्? 11 हुन्छन्। त्यही हो, यो ठुलो 1 हैन, यो ठुलो 1 हैन, यो ठुलो 1 हैन, त्यही हो यो ठुलो 1। यसरी हजुरले सोच्नु होला हैन? यो 2 को सट्टामा यो 0 हो, 0 हो। यसरी हजुरले बुझ्नुला। यो 2 यो +1 भनेको यो ठुलो, यो 1 मैले यता लेख्छु। यो 1 भनेको यो ठुलो हो। यो +1 जहिले पनि यो ठुलोलाई इन्डिकेट गर्छ। सन्ध्याजी यो +1 जहिले पनि यो ठुलोलाई इन्डिकेट गर्छ। यसमा पनि +1 मैले यता छाडेको छु। प्रज्वल कार्कीजी, मनीष जी भनेन माइन्डले। अब बलराम जी, दुर्गा जी, ल यसरी हजुरले सोच्नु होला हैन? दस 10 ल अब हेर्नुस्। हो, सन्ध्याजीले भनेको ठिक छ। हजुर 1 मिनट बढाएर भन्ने हो। ल अब हेर्नुस्, हजुरहरूले ध्यान दिनु होला। अब म 2 वटा यताबाट हेर्नुस् त। अब यताबाट मैले एउटा लाइन त यताबाट पनि एउटा लाइन बराबर छ। यताबाट मैले तानेको छैन त, तानेन मैले, 2टा भर्टेक्सबाट मात्रै। यो भर्टेक्सबाट यो बेससम्म, यो भर्टेक्सबाट यो बेससम्म। अब मलाई भन्नुस् यसमा कतिवटा? ध्यान दिनु होला।
त मलाई भन्नुस् त यो बेसमा 1 र यो 2 दुईवटा स्पेस बनाएन यो बेसमा पनि 1 र यो दुईवटा स्पेस बनाउँछन् यो दुईवटा स्पेस बनायो भन्ने हेर्नुस् बराबर छन् यताबाट 1 यताबाट 1 भने केही नगर्नु होला 2 को पावर क्यू 2 को पावर क्यू भनेको कति 8 वटा दैट इज आन्सर ल यता हेर्नुस् यताबाट 2 वटा हेर्नुस् 2 को पावर 3 8 वटा एकैचोटि ल यता हेर्नुस् यताबाट पनि 2 बराबर हुनुपर्छ ल मलाई भन्नुस् यो बेसमा कतिवटा स्पेस छ भन्नुस् त कतिवटा स्पेस छ 1 2 3 यसमा पनि 3 वटा स्पेस छ यसमा पनि 1 2 3 वटा स्पेस छ 3 वटा स्पेस छ भने 3 को पावर क्यू गर्दिने भनेको यसमा जम्मा कतिवटा 27 वटा दैट इज योर आन्सर यो सोधेको क्वेशन हो कसैलाई याद थाहा छ यो सोधेको क्वेशन हो यो भन्नु त यो कुन सालमा सोधेको हो कसैलाई थाहा छ भने ल हेर्नुस् यताबाट 3 वटा ध्यान दिनु होला यताबाट 3 वटा यताबाट 3 वटा भनेको अर्को भर्टेक्सबाट पनि 3 वटा अर्को भर्टेक्स जुनसुकै हुन सक्छ जरुरी छैन कि यताबाट हुनुपर्छ यताबाट पनि यताबाट पनि 3 वटा यताबाट पनि 3 वटा यसरी छ भन्ने बेसमा कतिवटा स्पेस छ भन्नुस् त 1 2 3 4 4 वटा स्पेस छ भने 4 को पावर क्यू 2 वटा स्पेस छ 2 वटा स्पेस छ 2 को पावर क्यू 3 वटा स्पेस छ 3 को पावर क्यू 4 वटा स्पेस छ 4 को पावर क्यू हैन ए 3 को क्यू भनेको आउँदैन राजुजी 3 को क्यू भनेको 27 हैन यो 2 को क्यू भनेको 8 यो 4 को क्यू भनेको यसमा 64 वटा छ मनीषजी भएन यसमा 8 वटा छ यो कहिले सोधेको हो यो 8 वटा वाला हजुरहरूले भन्नुस् त तीन गुणे तीन गुड यो खरिदारको 2068 मा सोधेको हो यो खरिदारको 2068 मा सोधेको क्वेशन हो यो हैन हैन यसरी हजुरले यसरी गर्नुस् हैन यसरी हजुरले बुझ्नु होला अब हेर्नुस् यो बराबर छ यो बराबर सुनिल चौधरीजीलाई निन्द्रा लाग्यो यो बराबर त नहुन पनि त सक्छ नि हैन सन्ध्याजी यो बराबर त नहुन त पनि सक्छ नि यताबाट 2 वटा यताबाट 2 वटा यताबाट 3 वटा त अर्को भर्टेक्सबाट पनि 3 वटा बराबर त नहुन पनि त सक्छ नि बराबर छैन भने कसरी गर्ने ल
दुईतिरबाट मात्रै गुड ल अब हेर्नुस् ल पहिला अलिकति हेर्नुस् त म त्यसपछि म तपाईलाई भन्छु यसमा कतिवटा ट्रायंगल भन्नुस् त कसरी हेर्नुस् त यो 1 र 2 हैन राजुजी भन्नुस् त यसमा कतिवटा त 1 + 2 हैन भनेको यो 3 वटा कसरी कसरी 3 वटा अब यसमा भन्नुस् त राजुजी यसमा कतिवटा 6 वटा राजुजी भन्नुस् त 6 वटा कसरी यो 1 + 2 + 3 भनेको कति 6 वटा हैन यो त सबैले आउँछन् ल अब मलाई भन्नुस् यसमा कतिवटा भन्नुस् 1 2 3 4 5 भनेको सबैको सम 1 देखि 5 सम्मको सम 1 + 2 + 3 + 4 + 5 हैन भनेको यसमा जम्मा कतिवटा 15 वटा हुन्छ राजुजी भन्नुस् त राजुजी हजुरले भन्नुस् त ल अब मलाई भन्नुस् राजुजी यो तपाईले भन्नुहुन्छन् 1 + 2 + 3 गर्दा यो 6 त ठीक छ म भन्छु कुनै बेला कि सर तपाई 2 को पावर क्यू गर्नुस् त यो के यो अन्याय हो तपाई भन्नुहुन्छन् हैन यो सबैलाई जोड दिदा 15 हुन्छन् तपाईले भनेको ठीक हो म भन्छु कि 3 को पावर क्यू गर्दिनुस् भनेको के यो अन्याय हो तपाईले भनेको यो ठीक हो 1 + 2 भनेको यो 3 त यो ठीक हो त मलाई भन्नुस् न यो जोड कसरी आएको हो राजुजी भन्नुस् त यो जोड कसरी आएको हो यो जोड कसरी आएको हो राजुजी भन्नुस् त यो कसरी आएको हो यो जोड हो यसको एड त यस्तै चाहिँ त्यो 2 छन् त 2 को पावर क्यू हैन ल अब त हेर्नुस् यसमा मलाई भन्नुस् यसमा कतिवटा भन्नुस् त यसमा कतिवटा 1 2 3 4 यसमा कतिवटा सबैको सम हैन त 1 + 2 + 3 + यो 4 भनेको कति 10 वटा अब हेर्नुस् अब यसमा 3 वटा देखिन्छन् कि देखिदैनन् त्यो कुरा हजुरले विचार गर्नुस् त हेर्नुस् 1 र 2 यो छोटो छोटो 2 छ यसमा छोटो छोटो यो सानो सानो 2 छ त्यही हो यो 2 वटा अनि 1 र 2 को कम्बिनेसनबाट यो ठुलो हैन यो 1 र 2 को कम्बिनेसनबाट 1 र 2 को कम्बिनेसनबाट यो 1 वटा त्यही हो यो 1 वटा र यो 2 वटा 1 + 2 भनेको यो 3 वटा अब यसमा हेर्नुस्
सबभन्दा छोटो छोटो कतिवटा मलाई भन्नुस् त? छोटो छोटो कतिवटा छ? 1 2 3 वटा। 3 वटा यो छोटी हो, त्यही हो यो 3 सबभन्दा छोटो। अब मलाई भन्नुस् यो दुईटा छोटुको जोडबाट हैन, अलि हैन, दुईटा छोटुको जोडबाट, जस्तै हेर्नु 1 र 2 को कम्बिनेसनबाट, हेर्नुस् यो 1 र 2 को कम्बिनेसनबाट यो ट्रायंगल बनेन। हेर्नुस् त यो ट्रायंगल बनेन 1 र 2 को कम्बिनेसनबाट। हैन, आयो यो 1 र 2 को कम्बिनेसनबाट। फेरि हेर्नु होला यो 2 र 3 को कम्बिनेसनबाट, यो 2 र 3 को कम्बिनेसनबाट, यो 2 र 3 को कम्बिनेसनबाट हेर्नुस् त यो देखियो 2 वटा। त त्यही हो यो 2 वटा, त्यही हो यो 2 वटा। मोटो मोटो हैन, यो छोटो छोटो भयो, अलि अलि मोटो मोटो हैन, 2 वटा, त्यही हो यो 2 वटा। 1 2 र 2 3, 2 3, 2 वटा। अनि यो सबभन्दा ठुलो 1 2 र 3 को कम्बिनेसनबाट 1 वटा, त्यही हो यो 1 वटा। यस कारण हामी के गर्दिन्छौं, यति काउन्ट गर्नलाई तपाईलाई टाइम लाग्छ, यस कारण हामी सबै एकैचोटि जोड्दिन्छौं। 1 + 2 + 3 यसरी गर्नु होला हैन। यसमा यस्तो छ भने सबैलाई जोड दिने भयो। अब मलाई भन्नुस् यसमा कतिवटा? 10 वटा। अब मलाई भन्नुस् यो भन्दा माथि कतिवटा? यो बेस भन्दा माथि, यो बेस भन्दा माथि पनि 10 वटा, त्यही हो फेरि +10। अब मलाई भन्नुस् यो बेस भन्दा माथि कतिवटा? भन्नुस् त? 6 वटा। यो 1 2 र यो 3, 6 वटा। यो बेस भन्दा माथि 6 वटा। ल मलाई भन्नुस् यो बेस भन्दा माथि कतिवटा? 3 वटा, त्यही हो यो 3 वटा हैन। त त्यही हो +6 + 3 भनेको कतिवटा? 29 वटा। दैट इज योर आन्सर। ल अब हेर्नुस् एकैछिन हेर्नुस् न। अब मलाई भन्नुस् ल मलाई भन्नुस् यसमा कतिवटा? मलाई भन्नुस् त? 3 वटा। ल अब मलाई भन्नुस् यसमा कतिवटा? कतिवटा? 3 वटा। ल अब मलाई भन्नुस् यसमा कतिवटा? यो भन्दा माथि मैले के गरे? बेस ताने। हेर्नु त यो बेस भन्दा माथि कतिवटा? 3 वटा हैन, 3 वटा। 3 वटा छ? यस अथवा नो भन्नुस्। अहिले भन्नुस् राजुजी, अहिले भन्नुस्। 3 वटा छ। अब हेर्नुस् म तपाईलाई सिकाउँछु यस्तो, इक्जाममा आउँछ कस्तो।
हेर्नुस् एक्जाममा आउँछन् कस्तो यस्तो बेस छ त मलाई भन्नुस् त यो पनि बेस छ कि छैन राजुजी पहिला मलाई यो भन्नुस् यो पनि बेस छैन त यो बेस भन्दा माथि कतिवटा मलाई भन्नुस् त यो बेस भन्दा माथि 3 वटा छैन त्यही हो यो +3 म लेख्न पाउँछु छ नि यो बेस छैन हेर्नुस् त यो बेस छैन यो बेस भन्दा माथि यो जस्तै बेस छैन यो जस्तै बेस त त्यही हो यो +3 अब मलाई भन्नु यसमा के छ नि यो बेस भन्दा तल ट्रायंगल बनेन यसमा तर यसमा समस्या के छ यो यताको यो भर्टेक्सको कारणले यो बेस भन्दा तल ट्रायंगल बन्यो कतिवटा हेर्नु त यो भर्टेक्स बनेर न्यू त एउटा बेस त एउटा ट्रायंगल अर्को बेस अर्को ट्रायंगल भनेको यो +2 छैन भने यो 8 वटा भएन भएन यसमा 8 वटा त मैले सुरुमा भनेको थिए कि यताबाट 2 वटा छ यताबाट एउटा भर्टेक्स एउटा यताबाट पनि छ भनेको यता त मैले यो 2 को क्यू भनेको थिए भने मैले अन्याय गरेको थिए सन्ध्या जी मैले के अन्याय गरेको थिए ल अब मलाई भन्नुस् राजु जी ल अब मलाई भन्नुस् यसमा कतिवटा ल भन्नुस् यसमा कतिवटा 6 वटा यसमा पनि 6 वटा छ ल हेर्नुस् मैले एउटा बेस मैले ताने त यो बेस भन्दा माथि कतिवटा 6 वटा त्यही हो यो +6 म तपाईलाई सिकाउँछु यस्तो एक्जाममा आउँछन् कस्तो हेर्नु उसले जुन बेस तान्छ त्यो उसले यसरी तान्दैन उलाई थाहा छ यस्तो बेस तान्छ उसले यस्तो बेस तान्छ मलाई भन्नुस् त यो बेस भन्दा माथि 6 वटा भएन जस्तै यो बेस भन्दा माथि 6 वटा भयो त्यस्तै यो बेस भन्दा माथि 6 वटा भएन हैन त्यही हो यो +6 अब हेर्नुस् अब मैले के गर्छु यो भन्दा माथि मैले फेरि बेस ताने मलाई भन्नु त यो भन्दा माथि कतिवटा फेरि +6 फेरि +6 त अब हेर्नुस् उसले यसमा पनि बेस तान्छन् हेर्नुस् तर उसले यसरी तान्दिन्छन् त मलाई भन्नु त यो बेस भन्दा माथि फेरि 6 वटा भएन भन्नुस् न यो बेस भन्दा माथि 6 वटा भएन छ त्यही हो यो +6 अब ध्यान दिनुस् यसमा बेस भन्दा तल ट्रायंगल बनेन तर यसमा यो बेस भन्दा तल ट्रायंगल बन्यो तब हेर्नुस् त यो बेस भन्दा तल यसको बीचमा कतिवटा ट्रायंगल छ हेर्नुस् कतिवटा यताबाट हेर्नुस् त यो बेसमा 3 वटा हेर्नुस् यो बेसमा 3 वटा हैन फेरि यो बेसमा 3 वटा फेरि यो बेसमा 3 वटा यो भर्टेक्सबाट
हैन यो भर्टेक्सबाट हेर्नुस् यो भर्टेक्सबाट छैन यस्तो यस्तो छैन तीनवटा हेर्नुस् त यो भर्टेक्सबाट यो देखिएन तीनवटा यो बेस तीनवटा यो बेस तीनवटा त त्यही हो यो 9 वटा सबैलाई जोड्नुस् त कतिवटा हुन्छ 6 6 12 6 18 र 9 कति 27 अब मैले यसलाई यो 3 को क्यूब भनेको थिए त के मैले अन्याय गरेको थिए हैन राजुजी भन्नुस् त मनीष जी भएन यसरी हामी गर्न सक्छौं नवीन बहादुर जी यो न्याय हो ल अब मलाई भन्नुस् ल मलाई भन्नुस् यसमा जम्मा कतिवटा भन्नुस् 10 वटा गुड 10 वटा ल अब मलाई भन्नुस् यो बेस भन्दा माथि अब कतिवटा मैले बेस ताने फेरि प्लस 10 गुड प्लस 10 मैले अर्को बेस ताने त यो भन्दा माथि कतिवटा अर्को बेस भन्दा माथि त्यही हो यो प्लस 10 अब ध्यान दिनुस् अब मलाई अब हेर्नुस् त यो बेस भन्दा तल कतिवटा ट्रायंगल बनेको छ भन्नुस् त यो बेस भन्दा तल कतिवटा ट्रायंगल बनेको छ हेर्नुस् यो बेसमा यो भर्टेक्सबाट अब यो भर्टेक्सबाट यो बेसमा 3 वटा हेर्नुस् यो बेसमा 3 वटा यो भर्टेक्सबाट यो बेसमा 3 वटा यो भर्टेक्सबाट यो बेसमा 3 वटा यो भर्टेक्सबाट यो बेसमा 3 वटा भनेको कति 3 3 6 3 9 3 कति यो 12 वटा दैट इज आन्सर यदि बराबर छैन भन्ने यसरी काउन्ट गर्ने यो बराबर छैन हेर्नुस् यताबाट 1 2 3 वटा छ यताबाट 1 2 मात्रै छन् भनेको कतिवटा 42 वटा दैट इज आन्सर बराबर छैन भने यसरी काउन्ट गर्ने बराबर छ भने एकचोटि क्यूब गर्दिने ल शर्मिला जी यति गरौँ हैन यति गरौँ अब आज यति गरौँ